नमस्कार, म राजेश गुरुङ, दार्जिलिङ लक्ष्य समूहका संयोजक राजेश गुरुङ। विशेष आज म यहाँबाट के भन्न लागिरहेको छु भनेदेखिलाई, अहिले दार्जिलिङमा विशेष गरी है टुरिस्टहरू, अब यस्तो महामारीमा पनि टुरिस्टहरू आइरहेको छ है। अब कतिपय होटेलहरू चाहिँ बन्द गरेर बिचरा कतिपयहरूले चाहिँ होटेलमा ताला लगाएर गइरहेको छ भने, यहाँ कतिपय होटेलहरूले चाहिँ टुरिस्टहरू राखिरहेको छ। अब यहाँ दिनौ दिन मानिसहरू अब मरिरहेको छ, मानिसहरूलाई टोटल सबैले एउटा भ्याक्सिन पनि पाएको छैन। यो अवस्थामा चाहिँ अब कतिपय होटेलहरूले चाहिँ अब आफ्नो होटेल पात बन्द गरिरहेको छ, अनि कतिपय होटेलहरूले चाहिँ टुरिस्टहरू अहिले यो महामारीमा पनि राखिरहेको छ। अनि अब यहाँ चाहिँ कतिजना हाम्रो चालक दाजुभाइहरू पनि कतिजना आफ्नो गाडी घोडा थन्काएर कतिजनाले सब्जी बेचिरहेको छ है, त्यो अवस्थामा बिचराहरू छन्। कतिजना होटेलको दाजुभाइहरूले पनि आफ्नो होटेलहरू है सबै बन्द गरेर राखिरहेको छ भने, कतिपय होटेलले चाहिँ यहाँनिर टुरिस्टहरू भयो है यसरी राखिरहेको छ। अब कसरी आउँदैछ यो टुरिस्टहरू अहिले यस्तो महामारीमा? अब के यो टुरिस्टहरूलाई अहिले छुट दिएकै हो त है? अनि हाम्रो संस्थाको तर्फबाट चाहिँ के भन्न चाहन्छ भनेदेखिलाई चाहिँ, टोटल होटेलहरू पनि त सेनिटाइज भएको छैन के? सेनिटाइज गरेर एकदम उनीहरूलाई चेकचाक गरेर टुरिस्टहरू राख्दैछ? प्रथममा त के भन्छु भने, सरकारले त है स्टेट गभर्मेन्टले अहिले टुरिस्ट छ जुन प्रकारको टुरिस्टहरू आउजाउ छ, यो माथि त रोक लगाइरहेको छ जस्तो मलाई लाग्छ। र पनि टुरिस्टहरूको यसरी आवत जावत हुँदाखेरि चाहिँ जुन प्रकारको यो पेन्डामिक छ, यो COVID-19 है अहिले दोस्रो वेभ चलिरहेको छ, यही कुरा चाहिँ आज हामीले याद गरेनौँ भने यहाँ तेस्रो लहर पनि चलेर जान्छ नि त होइन? आउने दिनमा तेस्रो लहर, यो फर्स्ट जुन चाहिँ कोभिडको एउटा पेन्डामिक सिचुएसनलाई याद नगर्दा आज दोस्रो लहरको चपेटमा हामी परिरहेको छौँ भन्दा, आज यही कुरा याद गरेनौँ भने तेस्रो लहरको चपेटमा हामी अवश्य पर्छौँ। अनि अहिले एक दुई महिना सबै गऱ्यौँ त अक्टोबरदेखि त सबैले सिजन लागेर टुरिस्टहरू आयो, सबै भ्याक्सिनेट भयो भने त सामान्य रूपले सबैले कमाउँछ नि त। अब यहाँ कसैलाई मरि मरि भइरहेको छ, कसैलाई परि परि भने जस्तो, कतिजनाले बिचरा होटेल पार्टहरू सबै पेन्डामिक सिचुएसनमा कोभिडको प्रकोपमा उनीहरूले तालाबन्दी गरिरहेको छ भने, कतिपय होटेलहरूले चाहिँ टुरिस्टहरू राखिरहेको छ। अब पुलिस प्रशासनले पनि उहाँहरूले पनि बिचरा आफ्नो ड्युटी गरेर चेकचाक गरिरहेकै छ है, र पनि कसरी आउँदैछ अब टुरिस्टहरू यसरी? अन्त यो त एकदम दार्जिलिङको लागि चाहिँ एकदम दुःखदायक छ। हेर्नुहोस् आज तल मुक्तिधामतिर एउटा शमशान घाटतिर डेली पार्टिसहरू तिनवटा चारवटा दुईवटा आज हाम्रो त्यहाँ गइरहेको छ। अब यो अवस्थामा हामी जति नै यहाँनिर सुरक्षित भएर बस्यौँ, यसरी बाहिरबाट टुरिस्टहरू आएर यसरी घुमफिर गर्दाखेरि चाहिँ के यो जायज छ? र यसको निम्ति चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ, अब हाम्रो एउटा पब्लिकहरू है हाम्रो जनमानसहरू सचेत हुनुपर्छ यो विषयमा। सचेत भएर उहाँहरूलाई हामीले यो कोभिडको अघिल्लो चरणमा पनि भनेका थियौँ है, होटेलसँग एउटा जुन मानिसहरू होटेलसँग है एउटा टुरिज्म व्यवसायमा सम्बन्धित छन्, कतिजनाले एकदमै यो बन्द गरिरहेको छ, मानिरहेको छ उहाँहरूले लकडाउनलाई। तर कतिजनाले चाहिँ कसरी चाहिँ यो टुरिस्टहरू आज दार्जिलिङमा घुम्दैछ चौरस्तामा, म हिँडुल गर्दाखेरि चौरस्तामा अस्ति ड्यामै टुरिस्टहरू थियो, हिँडिरहेको छ, टुरिस्टको मास्क पनि छैन होइन? उनीहरू पनि अहिले फर्स्ट डोज त भ्याक्सिनेट फर्स्ट डोज लगाएर कतिजना आइरहेको होला, अहिले दार्जिलिङको सबै मान्छेले भ्याक्सिन त पाएको छैन। अब यो अवस्थामा यसरी बाहिरबाट आएर मान्छेहरू यसरी घुमिदिँदाखेरि चाहिँ भोलि के होला यहाँको अवस्था, लु भन्नुहोस् त। अब यस विषयमा चाहिँ हामी संस्थाको तर्फबाट चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई चाहिँ, सबैले यो विषयमा चाहिँ अब ध्यान पुर्याउनु चाहिँ जरुरी छ। अब हाम्रो कतिजना बिचरा चालक दाजुभाइहरू सब्जी बेच्दैछ, बिचरा गाडी घोडा थन्काइरहेछ ट्याक्सहरू होइन, उनीहरूको पनि ट्याक्स बढ्छ, इन्सुरेन्सको कागजहरू सब उनीहरूलाई बाँकी लागेर उहाँ थन्काइरहेछ, त टुरिस्ट कसले बोक्दैछ आज, टुरिस्ट कसले ल्याउँदैछ आज? यो विषयमा एकदम सोच्ने विषय छ भन्दै हाम्रो यो संस्थाको तर्फबाट चाहिँ एउटा अब सबैलाई एउटा बिन्ती, जसले पनि अब टुरिस्टहरू राख्नु हुँदैछ तपाईँहरूले, के तपाईँहरूले सबै कागज पत्र हेरेर तपाईँहरूको यो होटेलहरू एकदम सेनिटाइज गरेर राख्नु हुँदैछ, भोलिको दिनमा अझै यहाँ घटनाहरू घटित भए चाहिँ को जिम्मेवारी हुने? अरे एक दुई महिना सब्र गर्नुहोस् न, अक्टोबरदेखि सबै सामान्य भयो भने त हामी पनि लस्टमै छौँ, अनि विगत आउने दिनमा सबै सामान्य भयो मजाले सिजन पनि लाग्छ, त्यहाँबाट त हामीले एउटा हाम्रो जगेरा जीविका त चलाउन सक्छौँ नि भन्ने चाहिँ हाम्रो चाहिँ एउटा सोच, हाम्रो एउटा विचार छ। र सबै यसमा चाहिँ अलिकति जागरुक हुनुपर्छ जस्तो लाग्दैछ। जति नै हामी यहाँ डल्लेर बस्यो भने, बाहिरबाट यसरी मान्छेहरू आएर घुमिदियो भने फाइदा के छ लु भन्नुहोस् त? अन्त भोलिको दिनमा हामी चाहिँ यहाँ सोसियलै गरिरहनु दार्जिलिङमा चाहिँ, अक्सिजन कन्टेनरै बोकेर राख्नु। अब आज दार्जिलिङमा बिमार कहाँबाट आयो त भन्दाखेरि, कहाँबाट आयो? यो दार्जिलिङको मुनि जमिनभित्र मुनिबाट आएको होइन नि त, बाहिरैबाट आएको नि त बिमार, बाहिरैबाट आयो नि त यहाँनिर होइन, सङ्क्रमण र सङ्क्रमित त बाहिरैबाट भयो नि त मानिसहरू। र पनि यो अवस्थामा यसरी घुमिदिँदा चाहिँ एकदमै हामी लक्ष्य समूहलाई संस्थालाई चाहिँ दुःख लागेको छ। भन्दै सन्दर्भमा
यो होटलवाला अनि टुरिस्टलाई के अपिल गर्न चाहनुहुन्छ? म विशेष गरी अब यो सन्दर्भमा चाहिँ अब होटलहरू सबैलाई हेर्नुहोस् है, हामीले उयो गर्नु सक्दैन, तर कतिपय होटलहरूले चाहिँ अब कतिजना होटलहरूले लाख लाख रुपियाँको होटलहरू आज लिस्टमा लिएर उनीहरूले ताला लगाइरहेको छ, तर कतिपयले चाहिँ अब यो प्रकारको यसो र म टुरिस्टलाई पनि म भन्न चाहन्छु है, अब यहाँ होटलहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई दुई हात जोडेर भन्छु, अहिले बेसी होइन एक डेढ महिना चाहिँ तपाईँहरू सब्र गर्नुहोस् न है, बुकिङहरू नथापिदिनुहोस्, यसरी टुरिस्टहरू नराखिदिनुहोस्। जब एक डेढ महिना बादमा सामान्य हुन्छ, प्रायः प्रायः यहाँ सबैजना भ्याक्सिनेट भइसकेपछि उहाँहरू पनि भएपछि सेप्टेम्बर अक्टोबरदेखि सिजन लाग्छ, मजाले तपाईँहरू पनि चलाउनुहोस् होइन, सबै सामान्य भएपछि त मजाले लास्ट इयर पनि सिजन लागेकै हो, त्यो प्रकारले गर्नुहोस् न। तर अहिले यहाँनिर यस्तो कोही मरिमरि कोही परिपरि भइरहेको बेलामा होइन, दिनौ पार्थिव शरीरहरू तल मुक्तिधामतिर गइरहेको बेलामा यो प्रकारको चाहिँ अलिकति नगरिदिनुहोस् भन्ने चाहिँ अब मेरो चाहिँ एउटा उहाँहरूलाई बिन्ती नै छ। र अर्को कुरा चाहिँ अब हेर्नुहोस् है, अब चारैतिर अहिले यो जूहरू बन्द छ है, पार्कहरू भयो होइन, हाम्रो तल रक गार्डनहरू सबै पोइन्टहरू नै सबै बन्द छ नि त, सबै पोइन्टहरू बन्द भइरहेको बेलामा टुरिस्ट चाहिँ अब कहाँ चाहिँ आएर के गर्नु चाहिँ आएको अब अहिले, अनि सबै त अहिले पोइन्टहरू अहिले यो कोभिडले गर्दाखेरि सबै बन्द छ होइन, यो पनि एउटा विचार गर्नुपऱ्यो, घुम्ने जग्गा छैन त्यहाँ, अब चौरास्तामा मिल्यो होटेलमा बस्यो, अहिले त केही फाइदा, सबै त पोइन्टहरू बन्द छ, अन्त अहिले यो अवस्थामा चाहिँ अब जति सक्दो चाहिँ अब टुरिस्टहरू पनि अहिले अलिकति एक डेढ महिना चाहिँ नराखिदिएको नआइदिएकै उत्तम हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ। अनि अर्को कुरा चाहिँ यो भयो, अब यस्तो पुलिस प्रशासनले बिचरा दिनरात फ्रन्ट फेसमा बसेर काम गरिरहेको छ है, तर कसरी चाहिँ पर्मिसन निकालेर चाहिँ अब आइरहेको छ, फेरि अब गाडीहरू हेर्नुहोस् न कुदिरहेकै छ तपाईँको होइन, अब सरकारले त अब लकडाउन अहिले अनलक गर्दैछ, कतिवटा छुट दिएको छ, अब त्यो प्रकारले एउटा सरकारले पनि गाइडलाइन्स बनाएर अलिक बिस्तारै बिस्तारै अनलक गर्दै जाँदैछ होइन, यो प्रकारको अब पुलिस प्रशासन मात्रै यहाँ नखटेर होइन, कोभिड वारियर्सहरू फ्रन्टलाइन, यहाँ प्रत्येक नागरिकको चाहिँ एउटा दायित्व हो, साथसाथै टुरिज्म व्यवस्थामा यसरी कतिजनाले कतिपयले यो प्रकारको कामहरू गरिदिँदा चाहिँ अरू बन्द भइरहेको छ टुरिस्टहरू होइन, होटेलहरू बन्द गरेको उनीहरूलाई पनि त दुःख लाग्दो होला, आज गाडी घोडा सबैले त्यो काम गरेको छैन, कतिजनाले गाडी घोडा बन्द गरेर अब सब्जी व्यापार गरेर कोही घरमा बसिरहेको छ, कसैलाई ऋण पानी लागिरहेको छ, उहाँ अरूले यसरी टुरिस्टहरू कतिपयले ल्याइदिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ है, त्यसले गर्दा चाहिँ एकदम यो विषयमा चाहिँ तपाईँहरूले बुझिदिनुहोस् भन्ने चाहिँ हामी चाहन्छौँ। धन्यवाद।